पोखरा विश्वविद्यालय को 18 दीक्षांत समारोह संपन्न। विश्वविद्यालय ने दिएको शिक्षा देश विकास में लगने दीक्षित को भनाई। तनहुमा जनप्रतिनिधि का छोरा छोरीलाई सामुदायिक विद्यालय में पढ़ाने निर्णय। सामुदायिक विद्यालय में बस वितरण को तैयारी। गण्डकी प्रदेश में मानवाधिकार उल्लंघन का घटना बढेको इन्सेकको प्रतिवेदन। मानवाधिकार संबंधी अंतरराष्ट्रीय प्रतिबद्धता पूरा गर्न सरकारलाई आग्रह। वर्षा र हिमपात नहुँदा म्याग्दीमा घाँस सुकेर चरण अभाव। लामो खडेरीले बाली सुक्दा उत्पादन घट्ने चिन्ता। र पोखरामा राष्ट्रपति रनिंग सिल्ड तथा तेस्रो मेयर कप विद्यालय खेलकुद प्रतियोगिता सुरु। प्रतियोगितामा छनोट हुने खेलाडी राष्ट्रिय स्तरसम्म पुग्ने अवसर। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौ। पोखरा विश्वविद्यालयको 18 दीक्षांत समारोहको प्रसंगबाट पोखरा विश्वविद्यालयको 18 दीक्षांत समारोह विश्वविद्यालय परिसर ढुङ्गेपाटनमा सम्पन्न भएको छ। पोखरा विश्वविद्यालयमा यस वर्ष विद्यार्थीहरूले विभिन्न तहको अध्ययन पूरा गरी दीक्षित भएका हुन्। विश्वविद्यालयबाट तहगत उपाधि प्राप्त गरेका विद्यार्थीलाई दीक्षान्त मन्तव्य दिँदै भारतको जयपुर राजस्थान स्थित महाराज विनायक ग्लोबल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उमा भारद्वाजले मानव मस्तिष्कले संसारका सारा प्रविधिको विकास गरेको हुनाले आफ्नो क्षमता प्रयोग गरी युगको आवश्यकता पूरा गर्न वर्तमान पुस्ता सफल हुने बताउनु भएको छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षा प्राप्त गरेको जनशक्तिलाई विदेशमा जान नपर्ने गरी देशमै रोजगारीको व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालले जुन विषयमा उपाधि प्राप्त गरेको हो त्यही क्षेत्रमा काम गरेर राष्ट्रोन्नतिका लागि योगदान गर्न दीक्षित विद्यार्थीलाई आग्रह गर्नुभएको छ। दीक्षान्त समारोहमा उपाधि प्राप्त गरेका विद्यार्थीले आफूले विश्वविद्यालयमा प्राप्त गरेको ज्ञान र विशेषज्ञता देश र विकासमा लगाउने विचार व्यक्त गरेका थिए। पोखरा विश्वविद्यालयबाट दीक्षित भएका विद्यार्थीलाई अब कसरी देश विकास गर्न सकिन्छ भन्ने विषयमा हामीले प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। अब आफ्नो स्टडी रिलेटेड चाहिँ अहिले चाहिँ ब्याङ्कहरू मर्ज भइरहेको भएर हाम्रो के अरे भ्याकेन्सीहरू खुलिरहेको छैन कि, अनि भ्याकेन्सीहरू नखुलेको भएर हामीले चाहिँ ग्रेजुएट भएर पनि यत्तिकै बसिरहेको छौँ नि त। अब जस अब अलिकति हाम्रो लागि चाहिँ केही हेरिदियोस् भन्ने चाहिँ छ। प्राइभेट यत्रो पढाइ सघाउँदाखेरि पनि जबलेस भएर बस्नुपर्दा चाहिँ नराम्रो लागेको छ। अबको दिनमा चाहिँ मेजर च्यालेन्ज के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ विदेश पलायनबाट रोकोस् सरकारले, के हाम्रो सिपको सम्मान होस् र हाम्रो सिपको सही सम्मान र मूल्याङ्कन भएर हामीले नेपालमै के गर्न सक्यो भने हाम्रो चाहना छ। अब हेर्नुहोस् म अहिले डिन लिस्टमा परेको छु, मेरो पनि चाहना के छ भन्दाखेरि म बाहिर जान सक्यो भने, किनकि यहाँ मेरो कुनै पनि पोलिटिकल पावर छैन, मेरो केही पनि छैन, म यहाँ गर्छु जस्तो मलाई लाग्दैन विश्वास, त्यही भएर म पनि विदेश पलायन हुन बाध्य हुन सक्छु। अबको दिनमा चाहिँ यस्तो नहोस् र यही साल यही क्षणबाट चाहिँ विदेश पलायन रोकेर नेपालमै विभिन्न उद्योगहरूको स्थापना गरेर विभिन्न राम्रो राम्रो मौका दिएर यहाँको ट्यालेन्टहरूलाई चाहिँ यही राखोस् भन्ने मेरो चाहना छ सरकारले।
सरकारदेखि लिए नै माथिल्लो निकायबाटै आउने यो स्वरोजगार कार्यक्रमहरू चाहिँ जस्तै दीक्षित भइसकेपछि विद्यार्थीलाई रोजगारको व्यवस्था नपाउनु यो चाहिँ एकदम विडम्बनाको विषय नै हो। र हामी विद्यार्थीहरूले पनि एउटा के सोच्नुपर्छ भने अब सरकारले ल प्लेटफर्म त छैन तर हामीले सङ्घर्ष गर्नुपर्छ। हामी चाहिँ अब विद्यार्थीहरू मानौँ न एक किसिमको एउटा साधारण भन्दा पनि माथिल्लो एउटा दक्ष भइसकेपछि अचिभमेन्ट पाइसकेपछि कुन हाम्रोमा मान्छे माथिबाट एउटा जादुको छडी त होइन विकास ल्याउने या रोजगार ल्याउने, हामी स्वयंले अब विभिन्न सेक्टरहरूमा कस्तो किसिमको अपर्च्युनिटीहरू छन् त्यसलाई के लाएर कहाँबाट चाहिँ हामीले एउटा समृद्धि ल्याउन सकिन्छ भन्ने किसिमको छुट्टा छुट्टै एउटा सेक्टर आफूले क्याटागोराइज गरेर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले कुलपतिले प्रतिबद्धता गराउँदाखेरि हाम्रो लागि चाहिँ के भन्ने आवाज चाहिँ उहाँले सुन्नु भएन, उहाँले आफ्नो तर्फबाट मात्रै प्रतिज्ञा गराउनु भयो। तपाईँले हामीलाई रोजगारीको व्यवस्था गर्न सक्नुहुन्छ, हाम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने आवाज पछाडिबाट गुन्जिरहेको थियो। यो आवाज उहाँहरूको कानमा पुग्यो भने यसको अर्थ रहन्छ, नत्र भने यो एउटा चाहिँ प्रक्रियाको रूपमा प्रक्रिया मात्रै रहन्छ। फर्स्ट अफ अल त आइएम सो मच ह्याप्पी, होइन यो उपाधि पाउँदाखेरि एकदम खुसी नै छु, एकदम रमाइलो आइरहेको छ। प्रचण्ड सरको हातबाट पाउँदाखेरि एकदम खुसी हाली नै छु, होइन। सो बेसिकली हाम्रो एजुकेसन सिस्टम चाहिँ अलिकति कमजोर नै जस्तो लाग्छ मलाई, होइन, इन कन्टेक्स अफ नेपाल, राइट। सो एजुकेसन सेक्टरमा चाहिँ आई वुड लाइक टु इम्प्रुभ सो मच थिङ, होइन, एकदम धेरै सुधार्न पाए। जस्तो हाम्रो चाहिँ ग्रेडिङ प्रोसेसिङहरू हुन्छ, डिफ्रेन्ट टाइपको सिस्टमहरू हुन्छ, किनकि मान्छेहरू नेपालबाट बाहिर धेरै जाने देखिरहेको हुन्छ, होइन, विदेशमा पलायनको लागि धेरै देखिरहेको हुन्छ। उनीहरूको एजुकेसन नराम्रो भएर त हो कि, अब के भएर, होइन, उनीहरू धेरै जस्तो बाहिर नै गइरहेको हुन्छ। सो त्यो विदेशमा जाने जो नेपालीहरूलाई चाहिँ यही नै राम्रो छ है भनेर चाहिँ त्यो क्षेत्रमा चाहिँ म सुधार्न चाहन्छु। अरू भनेको चाहिँ उनीहरूलाई चाहिँ जस्तो मान्छेहरू के हुन्छ भने पढाइ त पढ्छ तर उनीहरूले चाहिँ राम्रो पढाइअनुसारको चाहिँ उनीहरूले यो के अरे काम पनि पाइरहेको हुँदैन। जस्तो इन्जिनियर भन्छ उनीहरूको स्यालेरीहरू पनि एकदम थोरै भइरहेको हुन्छ। सो त्यो क्षेत्रमा पनि सङ्घ सम्बन्धित निकायहरूले चाहिँ राम्रो गर्न पायो भने चाहिँ एकदम राम्रो हुन्छ। अहिलेको यो सरकार यो शिक्षा प्रणाली चाहिँ अलिकति खस्किँदो स्थिति छ, होइन, दिनहुँदिन चाहिँ शिक्षाको लागि चाहिँ विदेशी नै क्रम जारी छ। यो रोक्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ अब क्वालिटी एजुकेसन ल्याउनु पऱ्यो, अनि देशमा नै एउटा त्यो इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो, अनि बिजनेस गर्नको लागि बिजनेस इन्भाइरोमेन्ट राम्रो चाहिँ एउटा क्रिएट गरेर पोलिटिकल स्टेबिलिटी चाहिँ राम्रो भयो भने अनि हामी जस्तै न्यू ग्रेजुएटहरूले चाहिँ यहीँ स्टेबल गर्न सकिन्छ कि भन्ने आशा लाग्छ। तनहुको आबु खैरेनी गाउँपालिकाले जनप्रतिनिधिका छोरा छोरीलाई सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्ने उद्देश्यसहित जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरिएको हो। गाउँ कार्यपालिकाको आइतबार बसेको बैठकले आगामी शैक्षिक सत्रदेखि जनप्रतिनिधिका छोराछोरीलाई सामुदायिक विद्यालयमा अध्ययन गराउने निर्णय गरेको अध्यक्ष शुक्र चुमानले बताउनु भयो। गाउँपालिकामा 32 जनप्रतिनिधि छन्। आबु खैरेनी गाउँपालिका 6 वडामा 35 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा करिब 405 विद्यार्थी अध्ययनरत छन्। सामुदायिक विद्यालयको स्तर सुधार्नु पर्छ भनेर भाषणमा त भन्छौ, व्यवहारमा उतार्दैनौ। अब जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने नियम बनाएका छौ, उहाँले भन्नुभयो। यसले गर्दा सरकारी विद्यालय प्रति अपनत्व बढ्छ। गाउँपालिकाले सामुदायिक विद्यालयमा अनुदानमा बस वितरणको तयारी समेत थालेको छ। पहिलो चरणमा 3-5 विद्यालयलाई बस हस्तान्तरण गरिने अध्यक्ष चुमानले बताउनु भएको छ। यसैबीच आबु खैरेनी गाउँपालिका 5 ओडा भवनमा विद्यालय स्थानान्तरण गरिने भएको छ। वडाको इन्द्रदेवी आधारभूत विद्यालयको भवन जीर्ण रहेकाले वडा कार्यालयमा विद्यालय स्थानान्तरण गर्न लागि हो। जनयुद्धको विरोध गर्दै सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएका गोर्खाको द्रव्य शाह बहुमुखी क्याम्पसका प्रमुखले आत्मआलोचना गर्ने र उहाँलाई हातपात गरेका विद्यार्थीहरूले माफी माग्ने सहमति भएपछि क्याम्पसमा पठन पाठन सुरु भएको छ।
सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएपछि क्याम्पस प्रमुख रामचन्द्र दुवाडीमाथि अनुराष्ट्रिय उत्क्रान्तिकारीका विद्यार्थीले हातपात गरेका थिए। क्याम्पस इकाई अध्यक्ष अनिश अर्याल नेतृत्वको टोलीले क्याम्पस प्रमुखको कार्यकक्षको टेबल समेत तोडफोड गरेको थियो। घटनामा गोरखा नगरपालिकाका मेयरका स्वकीय सचिव समेत रहेका अर्याल, जिल्ला समन्वय समिति प्रमुखका स्वकीय सचिव राजन आलेमगर, अनुराष्ट्रिय उत्क्रान्तिकारी गोर्खाका अध्यक्ष विष्णु पाण्डे, अमृत श्रेष्ठ, सुभाष तामाङ लगायत अन्य युवाहरूको संलग्नता रहेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर आइतबार दुई पक्षबीच छलफल गराएको थियो। आफ्नो गल्ती स्वीकार गर्दै आगामी दिनमा यस्ता घटना दोहोराए कानुनी कारवाही भोग्न तयार रहने लिखित प्रतिबद्धता गरेपछि सहमति जुटेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटना बढेको पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गण्डकीमा मानवाधिकार उल्लङ्घनका घटना बढेको पाइएको हो। गण्डकीमा सन् 2022 541 मानवाधिकार उल्लङ्घनका घटना घटेको प्रतिवेदनले देखाउँछ। राज्य पक्षबाट 40 र अन्यबाट 541 जना मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। राज्य पक्षबाट 40 पुरुष र अन्य पक्षबाट 463 महिला र 38 पुरुष गरी जम्मा 541 जनाको मानव अधिकार उल्लङ्घन भएको हो। राज्य पक्षबाट भएका घटनामा अभिव्यक्ति भेला तथा संगठित हुन पाउने अधिकारबाट 33, गिरफ्तारीका घटनामा 6 र लमजुङ कारागारमा मृत्युको घटनामा 1 गरी 40 जना पीडित भएको इन्सेकको प्रतिवेदनले देखाउँछ। उक्त वर्ष सबैभन्दा बढी तनहुमा मानवाधिकार उल्लङ्घन तथा ज्याजतीका घटना घटेका छन्। तनहुमा राज्य पक्षबाट 8 र अन्य पक्षबाट 102 जना महिला र 6 जना पुरुष गरी 108 जना पीडित भएका छन्। मनाङमा भने कुनै पनि घटना दर्ता भएको छैन। सन् 2021 464 घटना घटेका थिए। 2021 भने राज्य पक्षबाट 1 महिला र 48 पुरुष गरी 49 र अन्य पक्षबाट महिला 434 र 30 पुरुष गरी 464 घटना घटेका थिए। इन्सेक गण्डकी प्रदेश संयोजक शिवप्रसाद खकुरेलले प्रदेशमा मानव अधिकार उल्लङ्घन तथा ज्याजतीका घटनामा वृद्धि हुँदै गएको बताउनु भयो। गण्डकी प्रदेशमा 117 जना बालबालिकाहरू विभिन्न घटनामा पीडित भएका संयोजक खकुरेलले जानकारी दिनुभएको छ। बालबालिकामाथि हुने शोषणका घटनामा अझै पनि कमी आउन सकेको छैन। अनुगमनका क्रममा धेरै जसो विद्यालय भवन बाल मैत्री तथा अपाङ्ग मैत्री नभएको भेटिएको उहाँले बताउनु भएको छ। देश संघीयतामा गएपछि नागरिकले स्थानीय सरकारप्रति धेरै अपेक्षा गरे पनि छिटो छरितो सेवा प्रवाह नहुँदा जनमानसमा राज्यप्रति गुनासो बढ्दै गएको खकुरेलको भनाइ छ। नागरिकको मानवाधिकारको संरक्षण प्रवर्धन तथा परिपालना तथा संविधान र कानून प्रदत्त दायित्वका साथै अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न तीनवटै तहको सरकारको भूमिका हुने भएकाले संस्थागत सुदृढीकरण र संयन्त्र निर्माणमा राज्य जिम्मेवार बन्नुपर्ने खकुरेलको भनाइ छ। म्याग्दीको मङ्गला गाउँपालिकाको केन्द्र बाबिया चौरमा मङ्गला इन्द्रेणी उद्यान निर्माण गरिएको छ। मङ्गला दुई बाबिया चौर निवासी समाजसेवी इन्द्रबहादुर अधिकारीको परिवारले निशुल्क उपलब्ध गराएको जग्गामा गाउँपालिका, गण्डकी प्रदेश सरकार र डिभिजन वन कार्यालय समेतको 1 करोड रुपियाँको लागतमा बहुउद्देश्यीय उद्यान निर्माण गरिएको हो। आइतबार एक समारोहका बीच उद्यानको गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोका, उपाध्यक्ष प्रेम कुमारी छेत्री र जग्गादाता अधिकारीले प्रारम्भ गर्नुभएको छ। आर्थिक वर्ष 2075-76 सुरु गरिएको उद्यानको निर्माण सकिएपछि औपचारिक रूपमा प्रारम्भ गरिएको हो। उद्यानमा संग्रहालय, खानेपानी, बगैँचा, बाल उद्यान, ज्येष्ठ नागरिक दिवास सेवा केन्द्र, शौचालय लगायतका पूर्वाधार निर्माण गरिएको छ। गाउँपालिकाको केन्द्रमा आउने पर्यटकको आकर्षण र स्थानीय बालबालिका, युवा युवती र ज्येष्ठ नागरिकको फुर्सदको समयलाई उचित सदुपयोगका लागि उद्यान सञ्चालनमा ल्याइएको गाउँपालिकाका अध्यक्ष रोकाले बताउनु भयो। बजारमा शान्त वातावरणमा बालबालिकादेखि वृद्ध वृद्धसम्मलाई एकै ठाउँमा
गाउँमा रमाउने थलोका रूपमा उद्यान बनाएका हौ, यसलाई अझै सुन्दर बनाउँदै लैजाने हाम्रो योजना छ, उहाँले भन्नुभयो। उद्यानको विभिन्न भागमा रेलिङ र सिडी बनाइएको छ, शारीरिक व्यायामका लागि रनिङ स्पोर्ट बनाइएको छ, स्थानीय मौलिक संस्कृति र परम्परागत सामग्रीको संरक्षणका लागि संग्रहालय समेत स्थापना गरिएको छ। उद्यान बनाउन समाजसेवी इन्द्रबहादुर अधिकारीको परिवारले 3 रोपनी 15 आना 3 पैसा 2 दाम क्षेत्रफलको जग्गा निशुल्क उपलब्ध गराउनु भएको हो। त्यसै गरी थप 5 आना क्षेत्रफलको जग्गा खरिद गर्न गाउँपालिकाका अध्यक्ष रोकाले 1 लाख र मंगला युवा क्लबले 2 लाख आर्थिक सहयोग गर्नुभएको थियो। आइतबार उद्यान शुभारम्भका अवसरमा जग्गादाता र सहयोगदातालाई सम्मान समेत गरिएको थियो। बाजागाजा सहित बाबिया चौर बजार परिक्रमा पश्चात उद्यानमा आयोजित समारोहमा जग्गादाता अधिकारीको परिवारसँगै जग्गा खरिदमा सहयोग गर्ने गाउँपालिकाका अध्यक्ष रोका र मंगला युवा क्लब का पदाधिकारीलाई दोसल्ला र सम्मान पत्र प्रदान गरिएको थियो। सोमबार औसी परेका दिन बिहान नबोली स्नान गरी मनाइने सोमबारे औसी बिहान मौन स्नान गरी मनाइएको छ। सोमबार औँसी परेका दिन बिहान उठेर नबोलिकन स्नान गरे मनोकांक्षा पूरा हुने शास्त्रीय मान्यता छ। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराई वर्षमा 2-3 पटकसम्म सोमबारे औँसी पर्ने गरेको बताउनुहुन्छ। सोमबारे औँसी परेका दिन बिहान नबोली स्नान गरेमा दाम्पत्य जीवन सुखमय हुने, अक्षय फल प्राप्त हुने विश्वास विभिन्न ग्रन्थमा उल्लेख गरिएको पनि उहाँले बताउनुभयो। औँसी तिथि श्राद्ध तर्पणका लागि पनि महत्त्वपूर्ण मानिन्छ। सोमबार औँसी परेका दिन मातापिता हुने नहुने सबैले बिहान स्नान गर्नु शास्त्रीय रूपमा उचित रहेको जनाइएको छ। प्रत्येक महिनामा आउने औँसीलाई पनि विशेष पर्वका रूपमा मनाउने वैदिक सनातनी परम्परा रहिआएको छ। मातापिता नहुनेले भने औँसी पर्वका दिन श्राद्ध तर्पण सिधा दान लगायत गरी मनाउँछन्। यसका लागि पनि सोमबार परेको औँसी विशेष रूपमा मानिने गरेको धर्मशास्त्रीयविद भट्टराईले बताउनु भएको छ। गोर्खाको सिरान्चोक गाउँपालिका साथ गोहोरेका ज्ञान प्रसाद ढकाल अहिले ड्रागन फ्रुट खेतीमा रमाउन थाल्नु भएको छ। गोर्खा नगरपालिका 12 लुदीखोला स्थित बेलबोटेको करिब 62 रोपनी बाँझो जमिनमा उहाँले ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु गर्नुभएको छ। वनमासा फाँडेर 1 वर्ष अघिबाट खेती सुरु गरेको ढकाल बताउनुहुन्छ। 2077 सालमा गोर्खा हिमालयन नेक्टर प्लस प्राली दर्ता गरेर 2078 जेठदेखि खेती सुरु गरेको उहाँले जानकारी दिनुभयो। ड्रागन फ्रुट खेती गर्ने हुटहुटी जागेपछि उहाँले इन्टरनेटको सहायताबाट सोधी खोजी गर्नुभयो। पूर्व मन्त्री लोकेन्द्र विष्टले दाङमा गरेको खेतीबाट प्रभावित बन्नुभएका उहाँ विष्टको फर्म अवलोकनमा समेत जानुभएको थियो। लुदी खोला करिडोरको माटो परीक्षण गराएर खेतीका लागि उपयुक्त देखिएपछि 62 रोपनी जग्गा किनेर उहाँले ड्रागन फ्रुट खेती सुरु गर्नुभएको हो। प्रति रोपनी 1,90,000 जग्गा खरिद गरेको ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म यो खेतीमा 3 करोड भन्दा बढी लगानी भइसकेको छ। कम्पाउन्डिङमा मात्रै 25 लाख खर्च भएको उहाँ बताउनुहुन्छ। उहाँले उत्पादन गरेका ड्रागन फ्रुटको मुख्य बजार काठमाडौँ हो। माग बढी भएकाले बजारको समस्या नहुने ढकाल बताउनुहुन्छ। पर्वत जिल्लाको मुख्य निर्यात जन्य वस्तुको रूपमा रहेको सुन्तला उत्पादन यस वर्ष वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षका तुलनामा चालु आर्थिक वर्षमा झण्डै 25% उत्पादन वृद्धि भएको हो। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष सुन्तला खेती गर्ने क्षेत्रफल र उत्पादन दुवै वृद्धि भएको छ। यस वर्ष जिल्लामा 5,000 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। यसमध्ये 4,250 मेट्रिक टन सुन्तला निर्यात भएको ज्ञान केन्द्रले जनाएको छ। गत कार्तिकको अन्तिम सातादेखि माघ महिनाको अन्तिम सातासम्म जिल्लाका सुन्तला निर्यात भएका छन्। जिल्लाको
उच्च पहाड़ी क्षेत्रमा अवस्थित बाँसखर्कबाट माघको अन्तिम साता मात्र सुन्तला बजार पठाइएको थियो। निर्यात भएका 4,250 मेट्रिक टन सुन्तलाबाट जिल्लामा 29,75,00,000 रुपियाँको आमदानी भएको वरिष्ठ कृषि विकास अधिकृत मनिता थापाले जानकारी दिनुभए। पर्वतबाट औसतमा 70 रुपियाँ प्रति किलोका दरले सुन्तला निर्यात भएको छ। यहाँ उत्पादित सुन्तला पोखरा, काठमाडौँ, नारायणगढ र बुटवलसम्म पुगेको थापाले बताउनुभयो। जिल्लामा अहिले 830 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भइरहेको छ। यसमध्ये 500 हेक्टर क्षेत्रफलबाट उत्पादन भइरहेको छ भने बाँकी क्षेत्रफलबाट आगामी वर्षदेखि उत्पादन दिन सुरु हुनेछ। उत्पादित सुन्तला मध्ये झण्डै 15% सुन्तला कृषकले उपभोगमै खर्चिएको अनुमान छ। गत आर्थिक वर्ष 2078-79 पर्वतमा 4,000 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। गत वर्ष 450 हेक्टर क्षेत्रफलबाट मात्र उत्पादन भएको थियो भने यस वर्ष झण्डै 11% बढी क्षेत्रफलबाट उत्पादन थप भएको वरिष्ठ कृषि विकास अधिकृत थापाले बताउनुभयो। यस वर्ष अनुकूल मौसम, रोग किराको प्रकोप कम र हावाहुरी, असिना पानी लगायतबाट कुनै क्षति नभएकाले सुन्तला उत्पादन वृद्धि भएको हो। 6 महिनादेखि वर्षा र हिमपात नहुँदा म्याग्दीको बेसीदेखि उच्च लेकाली क्षेत्रमा पशुलाई चरन अभाव भएको छ। लामो खडेरी र सुक्खाका कारण लेक र खर्कमा घाँस नउम्रिँदा चरन समस्या भएको हो। लामो समयदेखि हिउँदे वर्षा नहुँदा खानेपानीका मुहान समेत सुक्न थालेका छन्। गाई भैँसी लगायत पशु चौपाया कसरी पाल्ने भन्ने चिन्तामा रहेको मालिका गाउँपालिका वडा नम्बर 5 देवस्थानका पशुपालक कृषक डेक बहादुर बुढाले बताउनु भयो। उहाँका अनुसार सामान्यतया माघ महिनाको दोस्रो साताबाट घाँस पलाउन सुरु हुन्थ्यो, तर यो वर्ष हिउँदे वर्षा नहुँदा घाँस पलाएको छैन। यसरी घाँस नपलाउँदा घाँसको अभावमा कृषकलाई गाई भैँसी र भेडा बाख्रा के खुवाएर पाल्ने भन्ने चिन्ताले सताएको छ। दिनभर वन जङ्गलमा लगेर छाड्ने र रातमा गोठमा बाँधेर गाई भैँसी पाल्दै आएका कृषकहरू सबैभन्दा बढी समस्यामा परेका छन्। हिउँदको अन्तिम र गर्मीको सुरुवातसँगै चरन क्षेत्रमा घाँस पलाउने गरेको भए तापनि यस वर्ष गत असोज महिनापछि पानी नपर्दा कृषक समस्यामा परेका छन्। हिउँदे वर्षा नहुँदा हिउँदे अन्न बाली समेत सुक्दै जान थालेको छ। हिउँदे वर्षा नभएपछि म्याग्दी र मुस्ताङमा यो वर्ष उत्पादनमा कमी आउने अनुमान गरिएको छ। लामो समयसम्म परेको खडेरीका कारण जिल्लामा गहुँ, जौ, केराउ, मुसुरो लगायत बाली उत्पादन कम हुने देखिएको छ। तनहुको बन्दीपुर गाउँपालिका 1 डुम्रे बजारमा रहेको एक सुनचाँदी पसलमा आग लागि भएको छ। व्यवसायी रोहित विकले सञ्चालन गर्दै आएको पोखरा सुनचाँदी पसलमा आगलागी भएको हो। स्थानीय र प्रहरीको संयुक्त प्रयासमा आगलागी नियन्त्रणमा आएको बन्दीपुर एकका अध्यक्ष शिवकुमार श्रेष्ठले बताउनुभयो। आगलागीको खबर पाउना साथ बन्दीपुर गाउँपालिकाको बारुड यन्त्र घटनास्थलमा पुगेको थियो। छोटो समयमै आगलागी नियन्त्रणमा आएको हुँदा धेरै क्षति नभएको उहाँले बताउनु भएको छ। प्रहरीका अनुसार बिजुली सर्ट भएर आगलागी हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। उक्त आगलागीबाट पसलको पुरै भाग जलेको छ, तर के कति क्षति भयो भन्नेबारे यकिन विवरण आइ नसकेको र क्षतिको विवरण सङ्कलन गरिएपछि मात्र थाहा हुने वडा अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा राष्ट्रपति रनिङ सिल्ड तथा तेस्रो मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2079 सुरु भएको छ। मङ्गलबारसम्म चल्ने प्रतियोगिताको उद्घाटन समारोहमा बोल्दै प्रमुख आचार्यले खेलकुद मानव जीवनका लागि निकै आवश्यक भएको बताउनुभयो। उहाँले प्रतियोगिता मार्फत छनौट हुनेले जिल्ला हुँदै राष्ट्रिय स्तरसम्म आफ्नो स्थान सुरक्षित बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स र मार्सल आर्ट अन्तर्गत छात्र छात्राका खेल सञ्चालन हुनेछन्। भलिबल, कबड्डी, कराते, तेक्वान्दो, उसु छात्र छात्रा विधामा प्रतिस्पर्धा हुने खेलकुद विकास समिति अध्यक्ष दीपक बहादुर गोदारले जानकारी दिनुभयो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोह सम्पन्न। विश्वविद्यालयले दिएको शिक्षा देश विकासमा लगाउने दीक्षितहरूको भनाई। तनहुमा जनप्रतिनिधिका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने निर्णय। सामुदायिक विद्यालयमा बस वितरणको तयारी। गण्डकी प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटना बढेको इन्सेकको प्रतिवेदन। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न सरकारलाई आग्रह। वर्षा र हिमपात नहुँदा म्याग्दीमा घाँस सुकेर चरण अभाव। लामो खडेरीले बाली सुक्दा उत्पादन घट्ने चिन्ता। र पोखरामा राष्ट्रपति रनिङ सिल तथा तेस्रो मेयर कप विद्यालय खेलकुद प्रतियोगिता सुरु। प्रतियोगितामा छनौट हुने खेलाडी राष्ट्रिय स्तरसम्म पुग्ने अवसर। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।